आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम वार पारमा यहाँलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होमपेज र फेसबुक पेजबाट प्रत्यक्ष र युट्युबमा आफूले चाहेको समयमा हेर्न सकिनेछ राजनीतिमा असम्भव भन्ने कुरा हुँदैन भन्ने त्यसमाथि पनि झन् नेपालको राजनीतिमा त असम्भव भन्ने कुरा केही देखिएको देखिने अवस्था छैन यसको कारण हुनसक्छ राजनीतिक दलहरूमा जुन जुन राज एउटा सैद्धान्तिक अडान हुनुपर्ने त्यो नहुने र खास गरेर नेताहरूमा चाहिँ पद र शक्तिलाई नै अन्तिम सत्य मान्दिँदाखेरि राजनीतिमा असम्भव भन्ने कुरा न नभएको हो कि भन्ने पनि उठेको छ यही बिचमा चाहिँ एकीकृत एक नेकपा एक एकीत समाजवादीले एक पनि जनता समाजवादी पार्टी लगायतसँग एकीकरणको कुरा अगाडि गा ल्याएको छ यो हल्ला मात्रै हो कि साँच्चै एकीकरण हुन्छ यसमा अब नीति विचार कार्यक्रम कार्यशैली नमिल्ने पार्टीसँग पनि कसरी एकता हुन्छ भन्ने बहस पनि छ सँगसँगै वर्तमान सरकारलाई पनि नेकपा एकी समाजवादीले समर्थन दिएको छ राष्ट्रपतिको निर्वाचन सम्मुखमा छ कतै राष्ट्रपतिको निर्वाचनपछि अहिलेको गठबन्धन जुन सत्ता गठबन्धन छ यो धर्म बनाउँछ कि भन्ने पनि छ लगायतका विषयमा केन्द्रित रहेर आज छलफल गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपाकी समाजवादीका नेता अछाम एकबाटका सांसद शेरबहादुर कुवर स्वागत छ कार्यक्रममा धन्यवाद सर्वप्रथम अब ढिलै भए पनि पहिलोचोटि भेट हो तपाईँलाई बधाई छ सांसद धन्यवाद धन्यवाद अब नेकपा एकीकृत एक समाजवादी पार्टी चाहिँ कति लामो समयसम्म ब यो यसरी नै बसिरहन्छ भन्ने आम चासो छ झन् यो निर्वाचनपछि यद्यपि त्यो धेरै ठुलो बसको विषय नहुनुपर्ने हो राष्ट्रिय पार्टी नभन्दा के हुन्छ भन्ने कुरा तपाईँले चार सिट गुमाउनु भयो सामान्यतया त्योभन्दा अरू गुमाएको त केही होइन त्यही पनि यसलाई ठुलो एउटा खालको चाहिँ चर्चाको विषय बनाइएको छ निर्वाचनपछि अब यो पार्टी कति लामो समयसम्म बसिरहन्छ भन्ने चर्चा छ कतिसम्म जान्छ यो पार्टी अनि एउटा पार्टी स्थापना भइसकेपछि कति समय चल्छ चल्दैन भन्ने कुरा त त्यो हुँदै होइन किन भन्दाखेरि एउटा पार्टी एउटा पार्टी केही क्षणिक समयको लागि स्थापना गयो कि हुँदैन हामीले नेकपा एमालेबाट विद्रोह गऱ्यौँ त्यो विद्रोहको पक्षमा नेकपा एमालेमा जब नै झन् फिफ्टी पर्सेन्ट नै थियो अझ ठुलो हिस्सा नै थियो त्यसको जेन्युन इच्छा चाहिँ विद्रोहकै पक्षमा थियो अन्तिममा विद्रोहलाई कतिले साथ दियो आफ्नो ठाउँमा छ तर पक्षमा चाहिँ चित्त नबुझेर त्यहीँ बसेकाहरू सङ्ख्या पनि ठुलो छ र हामीले निश्चित उद्देश्यको लागि विद्रोह गरेका थियौँ किनकि पार्टीभित्र मौलाउँदै गएको अहङ्कार व्यक्तिवाद यो कम्युनिस्ट आन्दोलनको लागि हितकारी हुँदैन विश्व कम्युनिस्ट आन्दोलनमा पनि यस्तै खालका व्यक्तिवादी र अहङ्कारी सोचले गर्दाखेरि धेरै ठाउँमा कम्युनिस्ट आन्दोलनले धक्का खाएको छ तत्काल एउटा पपुलारिटी देखिए तापनि विधि विधानको व्यवस्थापन हुने व्यक्तिका अहङ्कारले प्राथमिकता पाउने व्यक्तिबाट संस्कारको विकास हुने जसले गर्दाखेरि मान्छे त अनि एउटा स्वार्थहरूको समूह निर्माण हुने उसले नै पार्टी कब्जा गर्ने र लामो समयदेखि काम गरेका जसले विधि विधान सिद्धान्त विचारको कुरा गर्छ उनीहरू किनारा लाग्ने त्यस्तो प्रवृत्तिको विकास अन्य मुलुकहरूमा पनि भएका छन् विश्व कम्युनिस्ट आन्दोलनमा पनि भएका छन् हाम्रो देशमा पनि विगतमा तीहरू ती, ती कुराहरू भएका छन् र त्यसैले हामीले त्यसको विरुद्धमा विद्रोह गरेका हौँ अब त्यो प्रवृत्ति सोचे कि सचेन त्यो प्रवृत्ति ठिक ठाउँमा आयो आए कि आएन त्यो प्रवृत्तिले आफूलाई एक खालको रिलाइजेसन गर्न तयार भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन् र पार्टी निर्माण हुने त आफै सञ्चालन गर्नको लागि पार्टी त अर्काको वैशाखी टेकेर त पार्टी तर पार्टीभित्र स्पष्ट अब तिनवटा धार चाहिँ देखिन्छ एउटा नेकपा एमालेमै फर्किने अर्को नेकपा माओवादी केन्द्रसँग पार्टी एकता गर्ने एउटा अहिलेकै पार्टीलाई अगाडि लिएर जाने तिनवटा धार त स्पष्ट छ अनि यो तानातानको तानको बिचमा पार्टी रहन्न कि भन्ने आशंका के हुन्छ होइन ताना तानै त म देख्दिनँ अब राष्ट्रिय पार्टी नभएको कारणले मोरल्ली हामीलाई दबाब चाहिँ परेको त्यो चाहिँ यथार्थता हो किनकि लामो समयसम्म कम्युनिस्ट आन्दोलन हाकेका व्यक्तिहरू तत्कालीन एमालेको पृष्ठभूमि बनाउने व्यक्तिहरू र तत्कालीन एमालेलाई व्यवस्थित र विकसित गर्ने व्यक्तिहरू नै ठुलो हिस्सा हामीसँगै भएको हुनाले एकृत समाजवादी नै हुनुभएको हुनाले हामीले जति उपलब्धि हासिल गर्नुपर्थ्यो समानुपाति निर्वाचन प्रणालीमा हामीले त्यो हासिल गर्न सक्यौँ त्यसका विभिन्न कारणहरू छन् त्यो एउटा समीक्षा होला समीक्षा भइरहेको छ त्यसमा आफ्नो व्यक्तिगत विचार चाहिँ के छ तपाईँले निकै एक ठाउँमा मैले सुनेको थिएँ तपाईँको कुरो तपाईँले उम्मेदवारी दिँदादेखिका कुराहरू भन्नुभएको थियो हजुर तपाईँको विचारमा चाहिँ किन होइन सबभन्दा पहिला त मैले अघि नै धेरै म कुरा गर्दै थिएँ अब कम्युनिस्ट आन्दोलनमा सम्भाव्यताहरू एकता र सङ्घर्ष चलिरहन्छ र एकता हुनु हुँदैन भन्ने लाइनको मान्छे होइन एकता हुनुपर्छ तर हामीले विद्रोह गरे किन गऱ्यौँ जुन शक्तिको विरुद्ध हामीले विद्रोह गऱ्यौँ जुन हामीले लामो समयदेखि दुःख कष्ट गरेको पार्टी हाम्रो ठुलो जीवन तिन दशक चार दशक जीवन व्यतीत गरेको पार्टीबाट विद्रोह हामीले गरे गरेको किन गऱ्यौँ केही कारण त थिए तर ती कारणहरूको उत्तर आयो कि आएन होइन आए जसको कारणले हामीले विद्रोह गर्नु बाध्यता भयो त्यो नेतृत्वले त्यो रियलाइजेसन गरेकी गरेन अनुभूति गरेकी गरेन मुख्य कुरा त्यो र कम्युनिस्ट आन्दोलनमा जीवन्त कम्युनिस्ट आन्दोलनमा मेलमिलापको सम्भावना पनि हुन्छ तिक्तताको सम्भावना पनि त्यतिकै हुन्छ कहि कहिलेकाहीँ बैटा वैचारिक कुराहरू नीतिगत कुराहरू र कार्मिक कार्यक्रमिक कुराहरू सैद्धान्तिक कुराहरूमा विभेद हुन्छ त्यति बेला कहिलेकाहीँ एक ठाउँमा नबस्नु पनि सकिन्छ तर अब जब वैचारिक सामिप्यता भयो कार्यक्रमिक सामिप्यता भयो भने त्यति बेला अब एक ठाउँमा नआउनु सकिने कुरा पनि होइन तर त्यो विद्रोह त्यसमा त मूल त कार्यशैलीको कुरा मात्रै थियो विचार अब यो अहिले हाम्रो विद्रोहको मूल आधार भनेको त सिद्धान्तभन्दा पनि कार्यशैली नै मेजर कुरा थियो होइन कार्यशैली नै मेजर कुरा थियो त्यो कार्यशैली अझै पनि सचिएको मलाई लागेको छैन अब मेरो त स्पष्ट अडान के छ भन्दाखेरि हामीसँग दस सिट छन् द दुई सिट एक सिट भएको राजनीतिक पार्टीहरू त फुर्ती फार्तीका साथ उभिएका छन् आफ्नो इस्युमा उनीहरू दृढ छन् भने यत्रो शक्ति भएको देशव्यापी रूपमा सबै वडामा छ हजार सात सय त्रिचालिसै वाडामा सङ्गठन वाडा भएको सात सय त्रिपन्न पालिकामा सङ्गठन भएको सतहत्तरी जिल्लामा सङ्गठन भएको सातै प्रदेशमा सङ्गठन भएको पार्टीले अब त्यो एकदमै तिमिलाउनु पर्ने त केही पनि छैन अब जहाँसम्म अघि तिनीहरूको कुरा गर्नुभयो केही मान्छेहरू रोमान्सको लागि पार्टीमा लागेका हुन्छन् अहिले पछिल्लो पिरियडमा उहाँहरूले सत्ताको राजनीति गर्छन् शक्तिको राजनीति गर्छन् जसले सत्ता र शक्तिको राजनीति गर्न चाह खोज्छन् ती मान्छेहरू तिर्मिराउँछन् अब शक्तिको नजिक हुनुपर्छ अब सत्तामा जोग त्यहीकै नजिक हुनुपर्छ भन्ने ढङ्गले पनि सोच त्यसको सङ्ख्या बढी छ त्यसको त्यसका सङ्ख्याहरू पनि होला न तेस, तेसका तेसका यार। यार। अब बढी भयो त गइहाल्थ्यो <laughs> <थी> होला <ना>। होइन चाहिँ अब बढी <बड़ी> भयो त गइहाल्थ्यो होला <laughs> नि त निर्वाचित सांसदमा मलाई लाग्छ हामी निर्वाचित दसजना जेनुन नै छौँ अब एकार्टजना मान्छेहरूका व्यक्तिगत सोच होला अब यहाँहरूले पनि बुझ्नुभएको छ क्या प्रवृत्तिहरू त्यहाँ पनि हाबी भएका छन् नभयो अधिकांश त हामी लामो समयदेखि राष्ट्र राज राजनीति गरेका लामो पृष्ठभूमि भएका मान्छेहरू हुँ अब एकदमै अप्ठ्यारो परेका घरबराउने धरबराउने खालका मान्छे नै होइनौँ हामी होइन एक्लै भयो भने एकदम अडानका साथ बसिरहने मान्छे हौँ अब एकता हुनु त राम्रो कम्युनिस्ट आन्दोलनमा एकता भइदिएको भए दुई हजार पचहत्तर साल जेठ त एकता भयो त्यो एकताले त हामीलाई उत्साहित धेरै मानिसहरूले तपाईँलाई चाहिँ प्रश्न गरि पनि सके होला न तपाईँले जवाफ पनि पटक पटक दिइसक्नुभयो होला यो एक डेढ वर्षको त ठिक छ केपी केपिओलीसँगको कार्यशैली मिलेन होला त्यो एउटा तपाईँ छुट्टिने तर भीमरावलसँग कसरी छुट्टियो शेरबहादुर कुवर भन्ने चाहिँ मूल प्रश्न छ कि नै त्यो त्यसपटक फेरि तपाईँलाई निर्वाचनमा सहयोग पनि गर्नु होइन ती प्रश्नहरू धेरै पहिला पनि उठेका थिए अब कस्तो हुन्छ भन्दाखेरि माधव नेपाल भीमरावलले शेरबहादुर कुँवर बनाएको कि शेरबहादुर कुँवरले भीमरावल बनाएको भन्ने राजनीतिमा एक अर्काले बनाउनु हुँदा भने एकअर्काले सहकारी गरेका हुन्छन् एकअर्काका सबै सहयोगी भएका हुन्थ्यो अन्य त्यही हो हो होइन उहाँ एउटा नेतृत्व लेभलमा हुनुहुन्थ्यो म कार्यकर्ता लेभलमा थिएँ एकदमै मैले मेरो पृष्ठभूमि भने लामै हो चालिस वर्षभन्दा बढी मैले यो पार्टी पार्टी होइन त्यति बेला सहकार्य मैले टुटाएको होइन उहाँहरूले नि टुटाउनुभयो पहिला हामी विद्रोहमा लागौँ उहाँहरूले भन्नुभयो होइन दस भाइ नै सक्रिय हुनुभयो उहाँ दस भाइले नै नेतृत्व लिइरहनु भएको थियो र अन्तमा उहाँहरू युटर्न हुनुभयो अब हामीले मोरली रूपमा युटन हुनुहुँदैन अब एक खालको पार गरिसकेपछि होइन या त गर्नु तु हुँदैन थियो अब केपिओलको विरुद्धमा त्यत्रो जथाभावी बोलिएको छ धेरै कुराहरू बोलिएको छ धेरै कुराहरू ओकलिएको छ उहाँले उहाँले गर्नुभएको छ होइन अनि त्यति बेला या त बोल्नु हुँदैन या त गर्नु हुँदैन या त चार्ज लाउनु हुँदैन भन्छन् नि कहिले काहीँ का झगडा गर्दाखेरि पनि पानी खाने ठाउँ राख्नुपर्छ अरे कहिले काहीँ बोल्ने बाटो राख्नुपर्छ अरे कि खाना खाँदाखेरि पनि पानी खाने ठाउँ राखिएन भने त्यसले पनि डाइजेस्ट गर्दैन भन्छन् होइन म मेरो स्वभावले नै विद्रोही स्वभावको मान्छे होइन होइन आफूलाई जिम्मेवारी दिएको जिम्मेवारी मजासँग गर्ने धेरै इच्छा पनि आकाङ्क्षा पनि नराख्ने महत्वाकाङ्क्षा पनि नराख्ने निरन्तर पार्टीको चिन्ता गर्ने जनताको चिन्ता गर्ने आफू जनप्रतिनिधि हुँदाखेरि पनि जनताको बिचमा रमाउने काठमाडौँको यो बजारिया या सहरिया जीवनमा भन्दा पनि म गाउँले जीवनमै रमाउने र अरू हुन्छ नि हाई भन्दा पनि साधकी जीवन बिताउने मान्छे हो म अब तर पछि उहाँहरूले अब उतातिर इन्ट युटन हुनुभयो होइन हामीलाई तयारी गर्नुभयो डिलमा पुर्याउनु भयो अब उहाँहरू चाहिँ उठाउनु हुनुभयो त्यति तर उहाँको सदा सहायता त तपाईँलाई यसपटक निर्वाचनमा रह्यो भने होइन त्यो त अब त्यो त रह्यो होला होइन अब ओपेन रूपमा नभए पनि अब शेरवाहरूको अरूकै विरुद्धमा भनेर त उहाँ जानु भएन अब विरुद्धमै नजानु भनेको पनि एक खालको समर्थन हो सहयोग हो होइन फेरि मैले आश गर्ने कुरा पनि हो किन लामो समयसम्म उहाँहरूकै कार्यकर्ता भएर हामी लागि होइन एउटा नेतृत्वलाई नै दुरी उहाँलाई नै दुरी मानेको हो नि त अब भीमरावल चाहिँ तपाईँको पार्टीमा आउने कि उहाँको पार्टीमा चाहिँ हुन त उहाँको त्यति पार्टी पनि छैन तपाईँ होइन को कहाँ जा <laughs> जाने भन्दा पनि परिस्थितिले कसलाई कहाँ पुर्याउँछ भन्ने कुरा परिस्थिति जान्ने कुरा होइन होइन उहाँको लागि पनि नेकपा एमाले अनुकूल बनिरहेको छैन नेकपा एमाले दिन प्रतिन उहाँको लागि प्रतिकूल बनिरहेको छ त त्यसरी त्यहाँ उहाँ जतिको व्यक्तित्व बिना चलाएमा बस्नु भनेको कम्युनिस्ट आन्दोलनको लागि घाटा हो समग्र त उहाँ को को कहाँ आउने भन्दा पनि भीमराव जतिको व्यक्तित्व राष्ट्रिय इस्युमा एकदम दृढता साथ बोल्ने होइन राष्ट्रिय इस्युलाई चाहिँ एकदमै एक उठाउने राष्ट्रियताको बारेमा पर्खरता देखाउने मध्येको सायद उहाँ नम्बरमा नै आउनुहुन्छ उहाँ यो यो नियमित चाहिँ कार्यक्रम मलाई नि फोन गर्नुहुन्छ के भन्नुहुन्छ उहाँलाई तपाईँको आफ्नो पार्टीमा आउनलाई आह्वान गर्न होइन पहिलो कुरा त अब उहाँको र मेरो सम्बन्ध व्यक्तिको रूपमा त कहिले पनि बिग्रेन होइन किन भन्दाखेरि अब हामी एकै ठाउँका मान्छे हौँ एकै लामो समयदेखि काम गरेका हौँ सहकारी गरेका हौँ र उहाँलाई नै धुरी मानेर सुदूरपश्चिम हामीले राजनीति पनि गरेका हौँ सफल पनि भएका हौँ होइन त त्यसैले अब व्यक्तिगत ढङ्गले त त्यस्तो केही पनि छैन पनि एक ठाउँमा यता पनि उहाँलाई आउने वातावरण भइदिएको भए होइन अब यहाँ पनि धेरै वातावरण बनिहालेको छैन भोलि राजनीति दलहरूसँग सहकारी कुरा एकताका कुराहरू पनि उठेका छन् होइन नेकपा एकीक समाजवादी भीमरावलाई ठाउँ छैन अहिले आए प्रवेश गर्नुभयो गर्नु ठाउँ त किन्नु हुँदैन उहाँ जतिको व्यक्तित्वलाई अब यो पार्टीमा ठाउँ नहुने त कुरै अब वातावरण बनाउनु पर्छ उहाँ जतिको व्यक्तित्वले यहाँ आउँदाखेरि साधारण सदस्य भएर आउनु परेन नि त घनश्याम भूषालजी आउनु भयो सचिवालयमा आउनु भयो होइन अन्त भीमराव जतिको व्यक्तित्व आउनु भयो भने यो यो पार्टीलाई हाक नै गरी सोचले आउनुपर्छ तत्काल पार्टी अध्यक्ष बनाउन सकिन्छ होइन तत्काल पार्टी अध्यक्ष त अब अहिले माधवमा नेपाल पार्टी अध्यक्ष हुनुहुन्छ हाम्रो होइन अब पछि के गर्ने के नगर्ने भन्ने पार्टीले सोच्ने कुरा हो पार्टीका कमिटीहरूले सोच्ने कुरा हो अब अहिले माधव कुवर नेपाल नै हाम्रो नेतृत्व गरिरहनु भएको छ होइन हामीलाई आँकिरहनु भएको छ भनेदेखि अहिले अब यो उहाँलाई छोडेर उहाँलाई भन्ने कुरा त आउँदैन समाजवादीमा आउनका लागि आह्वान गर्नु चाहिँ होला तपाईँले उहाँका अधिकांश कार्यकर्ताहरू एक समाजवादीमा नै छन् होइन केही मान्छेहरू नेकपा एमालेमा होला उनीहरू पनि अलि रणबुल्लोमा नै छन् के कता जाने के गर्ने भन्ने किसिमले होइन तल तल पनि अपमानित भएका छन् वडा सदस्यदेखि लिएर सङ्घीय सांसदमा टिकट पाउनेहरू पनि अपमानित भएका छन् जसले पाएका छन् ती पनि एक खालको असफलता हासिल भएको छ त त्यस कारणले उहाँहरूलाई सोच्नुपर्ने स्थिति चाहिँ आएको छ अब नेकपा समाजवादीमा आउने कि वा कम्युनिस्ट केन्द्र खोल्ने कि वा वाम आन्दोलनलाई एउटा वा नेतृत्व दिने गरी कुनै हामीले एउटा छ म त्यो समाजवादी केन्द्र भन्ने जुन तपाईँहरूको छ त्यसमा म आउँछु घनश्याम भुसालजीलाई चाहिँ तपाईँहरूले के महासचिव बनाउने हुनुहुन्छ अब अहिले नेतृत्वले के सोचेको छ अब माथि हाई लेभलको नेतृत्वले के सल्लाह गरेको छ त्यहीँ होला होइन तर घनश्याम भोषालजी आउनुभएको छ अब उहाँ राम्रै स्पेस लिनुहुन्छ पार्टीमा किनकि देशभरि उहाँको पनि नेटवर्क छ घनश्याम भोषाल पनि एउटा सैद्धान्तिक व्यक्तित्व हो सैद्धान्तिक व्यक्तित्व भएको हुनाले अहिले सैद्धान्तिक कुराहरू गर्नेको कम्युनिस्ट हामीमा खडेरिसके टपर टपटु यहाँ उखान टुक्का अनि अन्य खालका तिगणुहरूको गर्नेहरूको सङ्ख्या चाहिँ धेरै छ सिद्धान्तको जगमा उभिएर उभिने मान्छेहरूको खाँचो छ त्यो ते, त्यस्तो सैद्धान्तिक जगमा उभिएर आफूलाई मोबिलाइज गर्न सक्ने मान्छे भने घनस्याम घोषालौँ किनकि उहाँले पञ्चायतकालमा पनि मैले पढेका थिएँ दृष्टि पत्रिकामा उहाँले सोभेयत साम्राज्यवाद भनेर एकपल्ट सोभेयतसँगलाई कटाक्ष गर्नुभएको थियो जसको कारणले उहाँलाई कारवाही पनि भएको थियो होइन त्यसैले अलिक भविष्य दृष्टा सैद्धान्तिक कुराहरूमा भविष्य दृष्टा उहाँले राख्न सक्नुहुन्छ अब भिमराव भनेको चाहिँ नेतृत्व लिडर नै हो उहाँ होइन कमान्डिङ गर्न सक्ने हैसियतको मान्छे उहाँ उहाँको आफ्नै खालको स्वभाव छ आफ्नै खालको छवि पनि छ होइन घनश्याम भुखालजीको पनि आफ्नै खालको छ ठिक छ मैले अघि पार्टीमा स्पष्ट तिन धार छन् भने नि त्यो कति तिन धार छ भने नि एउटा एमालेसँगै जानुपर्ने एउटा माओवादी केन्द्रसँग लिनुपर्ने एउटा यही पार्टीलाई चाहिँ अगाडि लिएर जानुपर्ने भन्दा त्यो कुन शक्तिशाली छ एमालेतिर जानेमा शक्तिशाली छ भन्ने सुनिन्छ भाइ यसमा अलिकति स्पष्ट गरेर मेरो व्यक्तिगत सोच भन्नुहुन्छ भन्दाखेरि म जहाँ लाग्यो त्यहाँ दृढतापूर्वक लाग्ने मान्छे हो र म यो गुटफुटमा पनि धेरै पहिला पनि म धेरै लागिन पार्टीभित्र पार्टीका कामहरूलाई काम कारबाहीहरूलाई काम कार पार्टी चालामान बनाउँदाखेरि कसैले अब्जेक्सन गर्यो कसैले अवरोध गर्यो त्यति बेला डिफेन्स चाहिँ गरिन्थ्यो तर hmm. एकदम गुटकै फेर रात दिन गुटबन्दी भएकोहरू केही नसम्झिने काममा चाहिँ म विश्वास गर्दिनँ अहिले पार्टीभित्र पनि को को सम्भवन म त्यति धेरै थाहा पाउँदिनँ होइन मैले स्पष्ट नेकपा एकीत समाजवादी बुझेको छु र माधव कुमारको नेतृत्व चलिरहेको छ दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ र धेरै लामो समयसम्म त्याग गरेका अन्य ने नेताहरू पनि हुनुहुन्छ त्यत्तिकै सम्मानका साथ हामी अगाडि बढाइरहेका छौँ अब एमालेसँग मिल्नुपर्छ भन्नेको बहुमत भएको भए त एमालेमा विलिन भइहाल्थ्यो त्यसमा तपाईँ अलिक बढी जोड गर्नुहुन्छ भन्ने सुनेको के हो यो सत्य कुरा के हो होइन मुख्य कुरा एमालेसँगै मिल्नु होइन होइन एकता एकताको विरोधी त हामी हुँदै होइन होइन नेकपा एमालेसँग ने नेकपा एमालेसँग एकता गर्नु हुँदैन भन्ने मान्यता त हाम्रो छँदै छैन मूल कुरो के हो भन्दाखेरि नेकपा एमाले भित्र जे प्रवृत्ति हुर्किरहेको छ त्यो करेक्सन भयो कि भएन भन्ने भन्ने कुरा मेजर हो एक एक ना ना। कि एकता त हामीले दुई हजार पचहत्तर डेढ तिन गति पनि गरेका थियौँ त्यो एकता किन टिक्न सकेन दुई तिहाइको नजिक हाम्रो बहुमत थियो देश देशव्यापी कम्युनिस्टमय थियो साथै प्रदेशमा कम्युनिस्ट पार्टीका सरकारहरू थिए प्रदेश सरकारहरू थिए स्थानीय तहमा त्यत्तिकै हाम्रो जबरजस्त उपस्थित थियो राष्ट्रपति राष्ट्रपतिदेखि प्रधानमन्त्री जम्मै हाम्रै थियो भनेपछि अब एकता भन्ने कुरा त्यो हावाको भरमा त्यस्तै हुलुयाको भरमा चाहिँ गर्नुहुन्न कि एकताको चाहिँ आधार चाहिँ निर्माण गर्नुपर्छ अब हामीले मात्र एकता भनेर एकता भनेर ताली बजाएर हुन्छ र के अनि अनि नेकपा एमालेका नेता केपी ओलीको सदार संहिता त्यस्तो छ कि छैन उहाँले त्यो एकता चाहनुभएको छ कि छैन उहाँले नेपाल कम्युनिस्ट पार्टी एकृत समाजवादीको अस्तित्वलाई स्वीकार गर्नुभएको छ कि छैन त्योसँग सहकारी गर्न चाहनुभएको छ कि छैन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन हुँदा नेकपा एमाले गयो भएको घाटा त्यसलाई भएको क्षतिको आकलन उहाँले गर्नुभएको छ कि छैन अब उहाँले चाहिँ वास्ताई गर्नु नहुने अनि यतातिरबाट एकता एकता भने के अर्थ उहाँको त स्पष्ट धारणा सार्वजनिक भइसकेको छ कि नेकपा एकीत समाजवादीसँग पार्टी एकीकरण हुँदैन किन हुँदैन भनेदेखि उसको नीति विचार कार्यक्रम एउटै छ एमाले एमाले जस्तै जस्तै छ त्यसले गर्दाखेरि एकीकरण अर्को पार्टी भए पो एकीकरण उहाँले त अर्को पार्टी नै मान्नु भएको छैन उहाँको नेपाल बाहेक चाहिँ भनेर उहाँको उहाँको काम गराएर बोलाएमा धेरै फरक हुन्छ होइन एक दिन अगाडि प्रचण्डलाई पनि यहाँ ठाउँ हुन्छ र प्रधान प्रचण्डलाई पनि प्रधानमन्त्री हुन्छ र प्रचण्डको प्रधानमन्त्री हुने त सक्नु सक्यो भन्ने मान्छे युटर्न भएर आधा घन्टा प्रचण्डलाई पनि प्रधानमन्त्री बनाउनु जानुहुन्छ उहाँले के गर्नुहुन्छ के गर्नुहुन्न कुनै त्यो कुनै ठेगानै हुँदैन कि त्यसले उहाँको बोलीमा त हामी विश्वास गर्दैनौँ होइन अब उहाँको भनाइ के, के हो भन्दाखेरि माधव नेपाल बिनाको कमान्डरलाई चाहिँ एकतामा सामेल नगर्ने रे अनि पछाडिको आऊ भन्ने कोही जान्छ म भन्छु जाँदैन कोही पनि जाँदैन व्यक्ति ढङ्गले कोही पनि जाँदैन जानेवाला जाने पनि छैन कोही पनि उहाँले सोचेअनुसार हामीले तिर्मिलाउनु पर्ने के कारण छ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू कठिन कालमा पनि आफ्नो एउटा उभिएका हुन्छन् कठिन कालमा पनि दृढता दृढता साथ उभिएका हुन्छन् जति बेला ज्यानको प्रभाव नगरी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू आफ्नो कार्यक्षेत्रमा आफ्नो के अरे निष्ठामा उभिने कम्युनिस्टका कार्यकर्ताहरू अनि यति यति सहजै उहाँ सोच्नुहुन्छ माधव नेपाल बिना सबैलाई भित्र अनि माधव नेपाल हाम्रो कमान्डर चाहिँ माधव नेपाल किन ने उहाँ त्यो पनि भनिरहनु भएको छ फेरि नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी एक एकदमै एकता भएपछि किन माधव नेपाललाई मन पराउनेहरूको सङ्ख्या पनि त एमाले भित्र ठुलै छ उहाँलाई डर होला अहिले जसरी उहाँले एक एकलौटी ढङ्गले राईदाय गर्नु गरिरहनु भएको छ महा नेपालकोमा त त्यहाँ उपस्थित भयो भने त्यो त रहँदैन नि त जुन त्यो पनि हामीले बुझेका छौँ पसल खोल्नु भएको छ त्यो चाहिँ रित्तिले त्यहाँबाट सामान भन्ने छ छैन उहाँको त्यो बुझायो घनश्याम भुसाल त यस्तो धेरै आउँदै हुनुहुन्छ अनि आउनु भनेको आउन रित्ति हो कि भरि नै हो अरू को को आउँदै हुनुहुन्छ समयमा हेर्नु होला नि त्यो घमनश्याम भुषाल के एक्लै हुनुहुन्थ्यो र उहाँको पछाडि पनि त शक्ति छैन र जस्तै तपाईँले एउटा कुरा भन्नुभयो कि उहाँको कार्यशैली खास गरेर एमाले भन्दा पनि त्यो त्यसको अध्यक्षको कार्यशैलीबाट तपाईँले विद्रोह गरे गरेको देखिन्छ ठिक छ उहाँको कार्यशैली सोचेको छैन होला होइन तपाईँहरूले देख्दा तर तपाईँहरूले पनि विद्रोह गर् गर्दा गर्नुको औचित्यता पुष्टि गर्न सक्नु भएन निर्वाचनले त दिएन राष्ट्रिय साथ दिएन राष्ट्रिय पार्टीको रूपमा हामी आउन सकेनौँ समानुपातिक मत हामीले तिन पर्सेन्ट कटाउन सकेन धेरै सोल्ड नकटाएको हुँदा अब संवैधानिक व्यवस्था भएको हुँदा कानुनी व्यवस्था त्यो भएको हुँदा अब त्यो लागेको तर आगा। आगा। के यो निर्वाचन नहुँदा होइन अनि निर्वाचनकै लागि मात्र पार्टी स्थापना भएका हुन्छन् कम्युनिस्ट पार्टीले लामो समयसम्म काम गरेका छन् अझ पनि कैयौँ पार्टीहरू निर्वाचनमा भाग लिएका छैनन् अनि उहाँहरूले के गर्नु होला है अहिले त मान्छे सत्ताको लागि सत्ताभन्दा एक मिनट पनि एक पल पनि बस्न नसक्ने प्रवृत्तिको विकास भइरहेको छ त्यो कारणले थ्रेसहोल्डको कुरा नभए थ्रेसी वर्ल्डै चाहिन्छ भने के छ र होइन पार्लियामेन्टकै कुरा हो भनेदेखि त संसदमा त हामी छौँ नि त होइन संसदमा पनि छ सातवटा पार्टी मध्ये त हाम्रो पार्टी पनि छ दुई चार सिट भगाहरू पनि फुर्तिपार्ती गरिरहेका छन् पाँच सय सिट भगाहरू पनि फुर्तिपार्ती गरेर अब केपिओली र प्रचण्डको साँतु लिइरहेका छन् भने दस सिट भएको पार्टी त्यस मिलाउनु पर्ने केही आवश्यक छैन कुनै दिन त्यस्तो दिन आओला अब नमिली हुँदैन अब त विगतमा जे गऱ्यौँ गऱ्यौँ भन्ने दिन पनि त आउला नि त्यो पनि त्यो पनि नजिक केपी ओलीले नआउलान्ति बेला होइन त्यो मिल्नु पऱ्यो भन्दैमा मात्र मिल्ने कामहरू छलफल होला वार्ता होला सम्वाद होला अहिले पनि त छ नि त अब माओवादीसँगको त अब भन्नाले धेरै घनीभूत छलफल भएको छैन एकअर्का लागि त्यति धेरै कुरा अगाडि बढाएको छैन होइन अब दोस्रो लिएरका हामी जत्तिकै कार्यकर्ताहरूको बिचमा छलफल हुन्छ सल्लाह हुन्छ चिन्ता छ हामीले एकअर्काको भावनालाई पनि बुझेका छौँ दोस्रो लेल लेयर भनेको भविष्यको चिन्ता गरिरहेको छ होइन यही स्थिति रहेछ रवि ला रवि लामिछाने जस्ता मान्छेहरूको उदय भएको छ रापरपा एउटा पुनर्थानवादी शक्तिहरूको उदय भएको छ यी सबै के को सङ्केत हो नि त के भोलि एमालेको ए पोजिसन यस्तै रहन सक्छ नेपाली काङ्ग्रेसको पोजिसन यस्तै रहन सक्छ यो बारेमा हाम्रो के अरे उमेर समूहका मान्छेहरू हामी चिन्तित छौँ होइन केही मान्छेहरू त अब यो जे गरे पनि थप्पडी बजाउने खालका छन् अस्ति गऱ्यो त सँगसँगै देख्नु ना? भएन नातिनी स्तरका मान्छेले अर्ती उपदेश दियो त अनि त्यो अर्ती उपस्थ दिँदाखेरि त बुढाबाहरू त सुनिरहनुभयो त भोलि त पनातिहरू आउला नि अर्ती उपस्थ दिने त्यसैले के हुन्छ भन्दाखेरि राजनीति यस्तै होला भन्न सकिँदाखेरि अब हिजो भर्खरै चालिसौँ वर्ष लगानी गरेको पार्टीमा विद्रोह गर्नु हो त्यो पार्टीसम्म मिल्ने कुरा यति गाह्रो भइरहेको बेलामा न नीति न विचार न कार्यक्रम न सिद्धान्त न कार्यनीति केही नमिल्ने पार्टी जसपासँग एकीकरण एक भनेको यो कि बाहिर हल्ला मात्रै हो कि के होइन हो, अब उताबाट उपेन्द्र यादवजीहरूले पनि त्यो एकताको कुरा गर्नुभयो होइन त्यहाँ लामो समयसम्म काम का पृष्ठभूमि भएका कम्युनिस्ट पार्टीका नेताहरू हुन्छन् अशोक राई रकम च्यामजुङ राजेन्द्र श्रेष्ठ अब उपेन्द्र यादवै लगायतका कम्युनिस्ट पृष्ठभूमि भएका नेताहरू नै हुनुहुन्छ होइन अब भोलि अब वैचारिक सवालमा सामी पित्ता भयो सैद्धान्तिक सहरमा सामी भयो भने अब भोलि बुज अहिले त बुर्जुवा क्षेत्रमा काम गरेका त धेरै मान्छेहरू छन् त रापरबा काम गरेका मान्छे पनि केन्द्रीय सदस्य छैनन् कम्युनिस्ट पार्टीमा छन् नि त अहिले उहाँहरू त सबभन्दा नजिक छ छन् कि छैन भन्नु त नेकपा एमाले पनि ने त्यस्ता मान्छेहरूको सङ्ख्या ठुलो छ त्यस्ताले टिकट पाएका छन् एकनारायण नारायण अर्यालले टिकट पाएका छन् बिष्म दिमालले टिकट पाएन सत्र वर्ष जेल पढेका त भीष्म दिमाल हुन् नि त उनले टिकट पाएन एकनारायण नारायण अर्याल होली वाइन ढकाल एकनाथ ढकाल के अरे होलि वाइनको खुवाएको कारण होली वाइनको व्यवस्था गरेका कारण भित्रिएका छन् भनेपछि अर्काले गरेका कुरामा चाहिँ अलिक चियोचर्च बढी हुन थाल्यो आफूले के गर्दैछु भन्ने कुरामा चियो चर्चा हुँदैन त त्यस कारणले के भन्दाखेरि त्यो एक त्यो एकको कुरा सम्भाव्यता हुन्छ हुँदैन अब त्यो छलफलकै क्रममा छ होइन अब कसैले एकता हुन्छ भन्छन् कसैले हुँदैन भन्छन् कम्युनिस्ट भएका त्यहाँका नेताहरूले गर्नु गर्नुपऱ्यो पनि भनिरहनु भएको छ जो कि कम्युनिस्ट पृष्ठभूमिका छैन हुन सक्दैन भने भनिरहनु भएको छ त्यस कारणले हेरौँ छलफलमै छ दस्तावेज आदान प्रदान भइरहेको छ क्यारे अब <laughs> <laughs> दस्तावेज आदान प्रदान हुँदा अध्ययन होला अध्ययनको निष्कर्ष निस्कल्ला कानेर करेक्सन गरेर ती दस्तावेजहरूलाई एकीकृत एक रूप दिन सकिन्छ भन्ने कुरा पनि होला होइन समाजवादी केन्द्र निर्माण गर्ने कुरा जुन उठेको छ त्यो त्यो त्यसमा एकदमै धेरै जोड दिने घनश्याम भूषालजी हो उहाँ तपाईँहरूको पार्टीमा प्रवेश गरिसक्नुभयो यसको मतलब डक्टर बाबुराम भट्टराई वामदेव गौतमहरू पनि समाहित हुँदै हुनुहुन्छ अब उहाँहरूले सबैले सकारात्मक सोच राख्नुभएको छ र के भन्दाखेरि अबको गन्तव्य भनेको समाजवाद हो भन्ने निष्कर्ष त नेपालको संविधानमा नै आइसकेको विषय हो नेपाली काङ्ग्रेस शुद्धले पनि त्यसलाई स्वीकार गरेको हो समाजवादतिर जानुको अर्थ समाजवादलाई एउटा सैद्धान्तिक अब लेप लाउनुको अर्थ भनेको त अब सबै शक्तिहरू समाजवाद उन्मुख कार्यक्रम लिएर मात्र नेपाली जनताको बिचमा हामी उपस्थित हुन सक्छौँ काम गर्न सक्छौँ भन्ने मान्यता नै होला त त्यसकारणले अझ हामी कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले जन पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो अथवा पुँजीवादीका कार्यक्रम हामीले सम्पन्न गयौँ अबको यात्रा भनेको समाजवाद हो भन्ने हो भने समाजवादी अर्थनीतिको पनि विकास गर्नुपर्ला सामाजिक के अरे समाजलाई रूपान्तरण गर्ने कार्यक्रममा पनि हामी सहभागी हुनुपर्ने होला त्यो त्यो कुरामा सबै सहमत हुन्छन् भने हामीले नयाँ यात्रा किन तय नगर्ने होइन रुट भएर एउटा खोपीको देउता मात्र भएर मात्र त हुँदैन किनकि कम्युनिस्ट आन्दोलनलाई अझै मार्क्सवादलाई त के अरे गतिशील बनाउने हो सृजनशील पनि बनाउने हो हिजो जनताको बौद्धले जनवादी कार्यक्रम हामीले ल्याउँदाखेरि पनि यो त पुँजीवादी कार्यक्रम हो यो त एउटा पुँजीवादको वकालत गर्ने कार्यक्रम भनेर कम्युनिस्ट मदल मण्डललाई आक्षेप लागेकै हो तर त्यसैले हामीले समाजवादी कार्यक्रम तय गर्नको लागि कमसेकम समाजवादी केन्द्र जस्तो एउटा फोरम जसलाई सबैले डाइजेस्ट गर्न सक्ने हामीले निर्माण गर्न सक्यौँ भने मलाई लाग्छ त्यसले पनि त राम्रै गलत निर्वाचन अगाडि पनि यो उठेको विषय अहिले पनि उठिरहेकै छ माओवादी केन्द्रसँगको एकता के हो होइन माओवादी होइन माओवादीसँगको एकता पनि म त ठ्याक्कै होला जस्तो मलाई लाग्दैन होइन किनकि उहाँ उहाँहरू हामीमा फरक छ अलिकता होइन जसरी हामी हिजो नेकपा एमालेको पृष्ठभूमि तत्कालीन मालेको पृष्ठभूमिबाट अगाडि बढ्दै बढ्दै यहाँसम्म आइपुग्यौँ र अब माओवादीहरू भने सबभन्दा पहिला त माओवादमा सहमति हुने कि नहुने माओवादलाई हामीले दुई हजार छयालिस होइन उन्चालिस सालमै त्यागिसक्यौँ उन्चालिस सालपछि होइन माओविचारलाई हामीले त्यो त अँगालेको होइन अब त्यसैले उहाँहरूले अब त्यो मान्नुहुन्छ मान्नुहुन्छ सैद्धान्तिक आधार त तयार हुनु पऱ्यो नि त त्यसले यो के हो भन्दाखेरि मैले दुई हजार पचहत्तर साल जेठ तिन गजी पार्टीको एकता भयो मैले त्यति बेला टिप्पणी गरेको थिएँ होइन अब एकता त भयो यो एकता भावनात्मक हुनुपऱ्यो यो सत्ताको लागि हो कि कुर्सीको कु लागि हो कि नेताको लागि एकता हो या आम, आम जनता र कार्यकर्ताको लागि एकता हो एकतामा आम जनताको भावना समेटिएको हुनुपर्छ आम कार्यकर्ताको भावना समेटिएको हुनुपर्छ ताकि नेताको स्वार्थ मात्र समेटिएको समेटेको हुनुहुँदैन नेताको स्वार्थमा आधारित एकता भयो भने त्यो एकता दिगो हुन सक्दैन त्यसैले नेकपा माओवादी केन्द्र पनि ओह्रालो लागेको छ अहिले उसको दिन प्रति उसको शक्ति भनेको छिण भइरहेको छ संसदीय राजनीतिमा जसरी ऊ आयो जसरी सफल भयो जसरी ऊ एकदम शक्तिमा कमजोर भयो नि सत्तामा त बलियो फेरि सत्तामा जति सुकै बलियो सत्ता <laughs> त होइन सत्ता <laughs> भनेको त केही समयको लागि ठिक छ अब तपाईँहरूको पार्टीको अहिलेको यो सरकार अथवा राज्यका जुन निकायहरू पदहरू बाँडफाँड छ नि यसमा चाहिँ स्ट्यान्ड के हो भन्ने कुरामा अलमल भयो यता सरकारलाई तपाईँहरूले समर्थन दिनुभयो फेरि यता सभामुख उपसभामुखमा अर्कोतिर विपक्षी गठबन्धनमा गएर भोट हाल्नु भएको छ राष्ट्रपतिमा के हुनुहुन्छ होइन अब सबभन्दा पहिला त अब हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने पहिला पाँच दलीय गठबन्धन थियो पाँच दलीय गठबन्धनको एउटा हिस्सेदार राजनीति दलको नेता कमरेड प्रचण्ड हुनुहुन्थ्यो उहाँको नेतृत्वमा अब सरकार बन्यो स्वाभाविक रूपमा भोलि एउटा कम्युनिस्टले कम्युनिस्टलाई समर्थन गर्नुपर्छ भनेर गठबन्धनभित्रको पनि एउटा दल हो ठिक छ गठबन्धनकै हुनुपर्थ्यो नेतृत्व र भयो तर गठबन्धनमा सबै समाहित हुनुपर्थ्यो भन्ने हाम्रो मान्यता हो त्यो हुन सकेन त्यो ब्याडलग हो होइन डे डेढलगै दे, भएको अब उहाँको नेतृत्व अगाडि आइसकेपछि उहाँले पनि भोट माग्नुभयो मलाई विश्वासको मत दिनुपर्छ भन्नुभयो हामीले दियौँ उहाँसँगको हाम्रो सम्बन्ध भनेको तिक्तता पनि थिएन उहाँहरूसँगको हाम्रो सम्बन्ध बिग्रिएको पनि थिएन जहाँसम्म सतताको सहभागिताको कुरा कुरा हो अर सहभागितामा या त पावर सेयरिङको कुरामा सबै सहमति भयो सात दलले पावर सेयरिङको कुरामा एकदम कम्प्लिटली त्यो बाँध बाँधे जस्तै गर्ने राष्ट्रपतिको हुने सभामुखको हुने उपसभामुखको हुने सात प्रदेशमा चिफ मिनिस्टरको हुने त्यहाँको सभामुखको हुने उपसभामुखको हुने भन्ने सबैले उहाँले बाँडफाँड गरिसक्नुभयो अब राज्य शक्ति आ, को सेयरिङमा भनौँ न राज्य शक्तिको सेयरिङमा अब पावर सेयरिङमा हाम्रो सहभागिता भएन भने खालि सरकारमा एक दुईवटा मन्त्री एउटा मन्त्री खानुको लागि गएर मात्र केही अर्थ रहँदैन होइन या त कम्प्लिटली पावर सेयरिङमा पनि हाम्रो सहभागिता हुन्छ यहाँ पनि दिएनन् भन्ने आयो त्यो गलत हो एकदम हामीले त्यो हामीले त्यो भनेकै छैन होइन जसरी एक्कासी हाम्रो गठबन्धन भत्क्यो गठबन्धन भत्किसकेपछि हाम्रो बिचमा पनि छलफल भएको थियो सहभागिता हुँदैन यो सरकारमा हामी नयाँ ढङ्गले अगाडि नआउँ केही नयाँ फेरबदल नहुन् जेलसम्म त हामीले कसरी राष्ट्रपतिमा के गर्नुहुन्छ होइन राष्ट्रपतिमा सरसल्लाह भइरहेको छ क्यारे निर्वाचन निर्वाचन आयोगले पनि ल्याएरेङ ल्याइङ गरिरहेको छ पहिला माघ गते नै राष्ट्रपतिको चुनाव हुने भन्ने कुरा पनि कार्य अरे सेड्युलहरू भनेको थियो क्या अरे अब अहिले संविधानमा यो राष्ट्रपतिको कार्यकाल अर्को राष्ट्रपति निर्वाचित नहुन्जेलसम्म हुने भनेर यसको अब व्याख्या पनि गर्न खोजिएको छ होइन खैर त्यो त एउटा डिबेटको विषय बनेको छ राष्ट्रिय छलफलको विषय बनेको छ त्यसले एउटा निष्कर्षमा ल्याउला निर्वाचन आयोगलाई पनि बोल्न बाध्य बनाउला सरकारले पनि केही गाइडेन्स देला अब हामी चाहिँ अब छलफल र संवाद भइरहेको छ स्वयं प्रधानमन्त्रीज्यू पनि एउटा राष्ट्र राष्ट्रपतिको लागि राष्ट्रिय सहमति कायम गरौँ सबै राजनैतिक दलहरूलाई मिलाएर लिउँ भन्ने मुडमा हुनुहुन्छ उहाँका अभिव्यक्ति पनि त्यही त्यतातिर निर्देशित छन् अब तर हुने के हो अब यहाँ त नेताहरू आज एक बोल्छन् बेलुका बिहान एउटा बेलुका एउटा भोलि एउटा बोल्छन् गैरदलीय व्यक्ति राष्ट्रपति हुने सम्भावना छ अब अन्य अन्य देशमा पनि गैरदलीय मान्छेहरू राष्ट्रपति भएका छन् इन्डियाकै हेर्ने हो भने पनि धेरै मान्छेहरू व्यावसायिक मान्छेहरू एकदम पोक्त मान्छेहरू वैज्ञानिकहरूलाई पनि राष्ट्रपतिमा लिइएको छ अरू अरू देशहरूमा पनि त्यो वास्तवमा सम्मानित ठाउँ हो होइन हेड अफ द स्टेट के अरे हेड अफ द नेसन हो त्यो होइन अब समस्या के रह्यो भन्दाखेरि हामी कहाँ राष्ट्रपतिको जुन ढङ्गले दुरुपयोग गर्ने प्रवृत्तिको विकास भयो त्यो राष्ट्रपतिको पदलाई पनि पावर <laughs> एउटा पावर केन्द्रको रूपमा होइन स्थापित गर्ने अभ्यास गर्ने त त्यो ढङ्गले योभन्दा अगाडि त्यसको उपयोग भएको हुनाले फेरि पनि त्यस्तै हुन्छ कि भन्ने त्रास चाहिँ छ तपाईँको पार्टी अध्यक्ष माधव कुमार नेपालजी राष्ट्रपति हुने सम्भावना होइन अहिले त त्यस्तो कुरा केही पनि आएको छैन उहाँलाई कुनै अफर पनि आएको छैन प्रस्ताव पनि आएको छैन होइन राष्ट्रपति बन्नुहोस् पार्टी एकीकरण गरौँ भन्नु भने त्यसमा चाहिँ सहमत हुनुहुन्छ अरे नि तपाईँ होइन अब त्यो त कुरै केही आएको छैन बाहिर उडुन्थ्यो कुरा हो नि त होइन खालि बाहिर लेखिएका कुरा हुन् बाहिर आएका कुरा हुन् तर त्यस्तो केही प्रस्ताव पनि आएको छैन त्यो <laughs> बारेमा केही छलफल पनि भएको छैन छलफल भयो भने त्यसपछि बनाउँला कसरी एकदमै तपाईँलाई एउटा अब एक निवर्तमान श्रम मन्त्री हुनुहुन्छ हजुर श्रम मन्त्री अहिले नयाँ नियुक्ति हुने बित्तिकै विवादमा परिसक्नुभयो स्वार्थवाजी हो भन्ने खालले चाहिँ उहाँको मेन पावर व्यवसाय हुनुहुँदो रहेछ तपाईँ लगभग त्यसबाट जोगिएर एकदमै विवादास्पद मन्त्रालयमा पनि गरिन्छ त्यो त्यसबाट पनि जोगिएर तपाईँको जुन एउटा राजनीतिक नैतिकता छ इमान्दारिता छ आर्थिक अनियमितताबाट पनि निकै टाढा अहिलेसम्म हामीले सुन्न पाएको छैन त्यो सुन्नु पनि नपरोस् तपाईँलाई शुभकामना पनि छ अहिलेको तपाईँले देखेका समस्या त तपाईँले अलिकति सायद त्रिसठी बुधेक के सार्वजनिक गरेर निस्किनु निस्किँदाखेरि त्रिपन्न कि त्रिसठी बाहन्न बुधे बाहन्न बुधे त्यसमा धेरै कुरा उल्लेख गर्नुभएको छ तर समस्या के रहेछ त्यो मन्त्रालयमा यो नयाँ मन्त्री श्रम मन्त्रीलाई तपाईँले दिने सुझाव के हुनसक्छ एकदमै जटिल छ देश त्यसैले चल्दैछ फेरि हेर्नुहोस् कस्तो होइन तिनीहरूलाई सबैभन्दा दुर्व्यवहार अथवा राम्रो व्यवहार गर्न राज्यले सकिरहेको छैन संरक्षण गर्न सकिया मन्त्रालयमा मेरो प्रवेश हुने बित्तिकै मैले मन्त्रालयका पदाधिकारी उहाँहरूलाई मैले भनेको थिएँ आग्रह पनि गरेको थिएँ म छोटो समयको लागि मन्त्री रूपमा पनि आएको छु म एउटा आफ्नो निष्ठामा बाँचेको मान्छे पनि हो र दुई दुईचोटि संसदमा आइसकेको अहिले त तेस्रोचोटि हो मेरो त्यसैले कुनै खा पनि विवाद हुने खालका फाइलहरू विवाद हुने खालका निर्णयहरूमा हामी नजाउँ होइन हामीले मजदुरको पक्षमा नै हामी काम गरौँ जसरी अहिले हामी मन्त्री नहुँदाखेरि पनि बाहिर देखिएका छन् दुबई कतार खाडी क्षेत्रहरूमा मान्छेको पीडा जुन छ त्यो पीडाकोमा मलमपट्टि कसरी लगाउन सकिन्छ केही हामी नीतिगत सुधार गरौँ जुन सुधारहरू गर्दा यो श्रम मन्त्रालय मात्र होइन यो रोजगार मन्त्रालय पनि हो रोजगारको अर्थ भनेको रोजगारलाई प्रवर्धन गर्ने हो नेपालमा रोजगारी कसरी सिर्जना गर्न सकिन्छ रोजगारीका क्षेत्रहरू नेपालका कहाँ कहाँ हुन् ती क्षेत्रहरूमा हाम्रो उपस्थिति के छ र अझै ती क्षेत्रलाई व्यवस्थित गरेर अझै रोजगारी थप सिर्जना गर्न सकिन्छ वा नौला ना नयाँ ना, नयाँ कार्यक्रमहरू का दिएर हामीले अझै रोजगारीलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा नै म केन्द्रित रहेको थिएँ जसले गर्दाखेरि हामीले पुनरिकरणको निर्देशिका हामीले तयार गऱ्यौँ होइन विदेशमा गएकाहरू स्वदेश फर्केका अब जवानी छौँ जसले विदेश जाने अब बुढेसकालमा स्वदेश फर्कने अनि स्वदेश फर्कँदा न त उहाँसँग रगत रहन्छ न त उहाँसँग श्रम गर्ने के अरे जागर रहन्छ नसँग न त उहाँसँग पुजिरहन्छ त्यसले त्यति बेला उहाँहरूले दुःख पाउने स्थिति नआओस् उहाँहरूलाई कहीँ न कहीँ हामी समेट्नुपर्छ भनेर हामीले अब पुनरिकरण वैदेशिक रोजगारीमा फर्केकाहरूको लागि पुनरिकरणको कार्यक्रम हामीले त्यो नीति पनि लागू गऱ्यौँ र त्यो नीति लागू गर्दाखेरि हामीले स्थानीय तहलाई पनि जोडेका छौँ वैदेशिक रोजगारीबाट फर्केकाहरूलाई पनि त्यहाँ कार्य पन समितिमा राखेका छौँ सँगसँगै अब दात्री देशहरूलाई पनि हामीले राखेका छौँ सँगसँगै गैर सरकारी संस्थाहरूलाई पनि त्यो राखेर यसलाई एउटा विरत बनाऊँ त्यहाँबाट आएको पुँजीलाई पनि परिचालन गरिदिउँ थप पुँजी राज्यले गरोस् लगानी दाता देशहरूले पनि गरोस् र स्थानीय तहले पनि गरोस् जसले गर्दाखेरि हाम्रो रोजगारी सिर्जना हुन सकोस् र उहाँहरूको आफ्नो जीवनको उत्तरार्ध दुखमै नहोस् एक खालको भन्छ नि वियोगान्त नहोस् भन्छ नि एउटा साहित्यिक भाषामा वियोगान्त नहोस् भन्ने उद्देश्यले हामीले त्यो गऱ्यौँ त्यो पनि हामीले सुरु गरिसकेका छौँ त्यसपछि सामाजिक सुरक्षा कोष त्यो हामीसँग झन् नै तिस अरब रुपियाँ छ त्यो खालि महिनाको सात आठ वर्षको सात आठ हजार के अरे पर्सेन्ट ब्याज खाएर मात्र त्यो कोष अगाडि बढ्दैन त्यो कोषबाट अझै मजदुरहरूको सुरक्षाको कुरा र त्यो सामाजिक सुरक्षा कोषबाट पनि हामीले अझै रोजगारी सिर्जना गर्ने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ र रेमिटेन्स जुन लिगल बाटोबाट आइरहेको छैन हुन्डी कारोबारबाट धेरै इलिगली पैसा आइरहेको छ यसलाई पनि हामीले नियन्त्रण गर्न सकिन्छ भनेर त्यो हामीले सामाजिक सुरक्षा कोषको योजना पनि हामीले अगाडि तयार गऱ्यौँ त्यो योजना अन्तर्गत वैदेशिक रोजगारहरूलाई पनि त्यसभित्र समेट्ने दुई वर्षसम्म योगदान गरेका रो के अरे योगदानकर्ताहरूलाई हामीले कुनै कहिलेकाहीँ विपत्ति आइपऱ्यो अप्ठ्यारो आइपऱ्यो किडनी फेल भयो क्यान्सर भयो जस्ता घातक रोगहरू लागे उनीहरूलाई पनि औषधि उपचारको व्यवस्था गर्ने दस लाखसम्म र सँगसँगै उहाँहरूको घर परिवारलाई पनि उद्यमशीलताको लागि हामीले नोमिनल ब्याजमा लगानी गरिदिने साफटिदिने र जसरी सञ्चय कोषले कर्मचारीसँग कर्मचारी क्षेत्रलाई व्यवस्थित गर्नको लागि निजामतीलाई कर्मचारी सञ्चय कोष आयो त्यो सञ्चय कोषले हाउसिङ लोन दिएको छ एजुकेसन लोन दिएको छ सोसियल लोन दिएको छ र निजामती सेवामा काम गर्ने कर्मचारी साथीहरूलाई एउटा व्यवस्थित र सुरक्षित पनि बनाएको छ त्यसै गरी सामाजिक सुरक्षा कोष अन्तर्गत रहेका श्रमिकहरूलाई पनि हामीले सुरक्षित गर्नुपर्छ भनेर हामीले पनि हाउजी लोन दिने एजुकेसन लोन दिने सोसियल लोन दिने व्यवस्था पनि हामीले कार्यविधि बनाएर गरिसक्यौँ मलाई लाग्छ एक महिनाको दौरानमा पनि चालिस करोडभन्दा बढी त्यो लगानी भयो र झन्नै झन्नै डेढ दुई हजार मान्छेले त्यो सुविधा पनि लिए अब यसबाट के छ भन्दाखेरि मेरो उद्देश्य के हो समस्या के छ होइन मेरो के हो अब हामीले गर्नुपर्ने भनेको जसरी अब हामीले कुनै पनि देशसँग श्रम सम्झौता गर्छौँ श्रम शु। सम्झौता गर्दाखेरि हाम्रा श्रमिकहरूले एक रुपियाँ नतिर्ने गरी शून्य लागतमा हामीले श्रम सम्झौता गरेका हुन्छौँ चाहे बेलायतसँग हामीले के अरे मेडिकल क्षेत्रमा काम गर्ने खालि स्टाफ नर्सको कुरा मात्र त्यो मात्र होइन खा हामीले के भनेका छौँ भन्दाखेरि मेडिकल प्रोफेसनल भनेका छौँ त्यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई गर बेलायत सरकारले लिन्छु भनेको छ बिस हजार जति लिन्छु भनेको छ उनीहरूको पनि एक पैसा नलाग्ने जिरो कस्टमा उहाँहरूले लिनुपर्छ हामीले मलेस मलेसियासँग सम्झौता गरेका छौँ त्यो पनि जिरो कस्टमै गरेका छौँ जुन जुन देशसँग श्रम सम्झौता नयाँ हुँदैछन् अहिले जापानसँग पनि हामीले गर्न खोजेका छौँ होइन जापानमा पनि दुई हजार उन्नाइसमा श्रम सम्झौता गरेको छ तर अहिलेसम्म आठ सय मात्र गएका छन् गभर्मेन्ट टु गभर्मेन्ट त्यसैले कुनै पनि देशमा हाम्रा श्रमिकहरू जाँदाखेरि उहाँहरूले कस्ट तिर्नु नपरोस् भन्ने हाम्रो उद्देश्य हो तर त्यो भइरहेको छैन विकृति छ अब हेर्दाखेरि हामीले त्यहाँ खोज्दाखेरि कोही पनि पैसा लिएको देखिँदैन लिगल लिगल्ली अब लिगल्ली लिएको भेटिएन भने मुद्दा चलाउनु पनि गाह्रो अन्तमा त मुद्दामै जान्छ अदालतमै ठोकिन्छ अदालतले प्रमाण भिन्न मुद्दा अगाडि बढाउन सक्दैन न्याय पनि दिन सक्दैन तर भएको भनेको व्यतिथि छ होइन श्रमिकको नाममा व्यतिथि भएको छ यहाँबाट सम्झौता गर्ने पैसा यति पाइन्छ उति पाइन्छ स्यालेरी भन्ने तर पिलिन चढिसकेपछि त्यो सम्झौता च्यात्ने अनि उता गइसकेपछि अर्को सम्झौता देखाउने अनि मान्छेलाई ड्राइभर बनाउँछु भनेर लिएको हुन्छु ल धान कुट्ने धान काट्ने काममा लगाउने यस्ता खालका विभिन्न खालका विकृति छ यो विकृतिलाई व्यवसायिक भयो अब अब व्यावसायिक हुनुहुन्छ अरे मलाई त थाहा छैन <laughs> उहाँको विष्ठभूमिको बारेमा आइसकेको मैले पनि यहाँहरू जस्तै मिडियाकर्मीबाट आएका सूचनाहरूबाट पनि थाहा पाएको हुँ होइन सबभन्दा पहिला त के भन्छ रवि लामी झानाजी बडा तडक भडकका साथ राजनीतिमा आउनुभयो उदय पनि भयो आज बिहान मैले सुन्दरमणि दीक्षित पनि सुनेका थिएँ मैले पनि उहाँलाई मतदान गर्नुको लागि उत्साहित गरेको थिएँ तर हाम्रो मत खेर गयो उहाँले एक महिना भयो बौद्धिक व्यक्तित्वहरूले नागरिक समाजले त्यो भन्न सुरु गरिसके अब यत्रो तिसौँ वर्षमा पचासौँ वर्षमा राजनीति गरेका राजनीति दलहरूलाई आलोचना हुन त स्वाभाविक हो लामो समय भयो तर नयाँ शक्तिको रूपमा उहार भएका राजनीति पार्टी होइन त्यो निर्वाचनको मसिन सुक्न नपाउँदै सत्तामा जान्छन् सत्ताको खेलमा सामेल हुन्छन् गृहमन्त्री कस्तो नायरताको विवाद आएको मान्छे श्रम मन्त्री कस्तो शरणसँग सम्बन्ध राख्ने होइन पावर व्यवसायमा मेन पावर व्यवसाय भन्ने आइरहेको छ अनि के अरे सहरी विकास मन्त्री कस्तो झन्नै झन्नै बाहन्न अर्बको ठेका सन्ताउन्न अर्बको ठेकामा होल्ड गरेको मान्छे होइन र मुद्दा खेपिसकेको मान्छे पुनः मुद्दाको लागि तयारी भइरहेको मान्छे भनेपछि अब कस्तो हुन्छ स्कुल शिक्षा होइन स्कुल सञ्चालन शिक्षा मन्त्री भनेपछि रापरपाका राजेन्द्र लिङ्गदेलले पनि बडा हुकार दिनुहुन्थ्यो होइन साँच्चै कि यिनीहरू गलतै हुन् कि मै मात्र सर्व यसको मेरो हातमा पढ्यो भने के के नै गर्छु भन्दै हुनुहुन्थ्यो उहाँहरूले पनि कस्ता खालका मन्त्री नै थियो घोषणा होइन हामी सत्ताको खेलमा लाग्दैन भनेर अब उहाँहरू त सत्ताको खालमा यति लाग्नुभयो कि अरूको भन्दा पनि सत्ताको खेलमा लाग्नुभयो सत्तामा जाने बित्तिकै अनि सत् सरकारमा पनि सहभागी हुनुभयो बाहिरबाट नैतिक समर्थन गर्ने सरकार बनाउनलाई सहमतिको जस्तै हामीले पनि दिएका छौँ नि दिने बिग्री कुरा हो उहाँहरू त यति इन्भल्भ हुनुभयो कि त्यो मन्त्रीको लागि त भर्खरका युवा हुनुहुन्छ जति बेला हामी उहाँहरूको उमेरमा परिकल्पना नै गर्दैथ्यौँ माननीय हुने पनि कल्पना गर्दैनथ्यौँ hmm. होइन खालि आन्दोलन आन्दोलन झोला बोकेको छ मान्छेलाई सङ्गठित गरेको छ मान्छेलाई सम्झाएको छ बुझाएको छ अब उहाँहरू त आउने बित्तिकै को हुने भन्ने खेलमा लाग लाग्नुभएको छ होइन भनेपछि उहाँहरूले पनि छुट्टै गर्नुहोला भन्ने जनताले कसरी आश गर्ने लोकतन्त्रको राजमार्ग छ सबैले एकदमै होइन त्यसमा त कसैलाई दुविधा छैन तर त्यसैले के भन्दाखेरि श्रम मन्त्रालय भनेको अत्यन्त संवेदनशील मन्त्रालय हो त्यो मानवीय संविधानसँग जोडिएको छ र त्यसको रेमिटेन्स गत वर्ष मात्र नौ खर्ब एकसठी अर्ब आएको थियो छनै नै देशको अर्थतन्त्रलाई सन्तुलित गर्ने काम त्यसलाई गरे त्यसलाई त्यसले त्यो मन्त्रालयले गरेको छ यद्यपि त्यो मन्त्रालयको बजेट भनेको झन्नै झन्नै दुई अर्ब पनि छैन दुई अर्बको सेरोफेरोमा छ त्यस मन्त्रालयको बजेट भनेको होइन अब अब त्यो भएको हुनाले के हुन्छ भन्दाखेरि हामी एकातिर श्रम बिक्री गरिरहेका छौँ इमान्दार भए एउटा मन्त्री भनेदेखि अहिले जे यावत समस्या श्रम मन्त्रालयमा छन् समाप्तै त नहुनु न्यूनीकरण त निश्चित हुन्छ होइन होइन धेरै व्यवस्थापन गर्न सकिन्छ मैले भने नि अब मान्छेले जति एक एक घन्टा काम गरे पनि उसलाई कमै हुन्छ एक वर्ष काम गरे पनि कमै हुन्छ मलाई पनि अब एक वर्ष दिएको अझ दुई वर्ष हुनु पाएर सोध्यो होला त्यसो होइन मैले हामीले जे जति काम गऱ्यौँ करिबरि तिन महिना आधी मैले काम गर्नु पाएँ दुई महिना चुनावमा गयो एक महिना चुनावपछि आइयो जम्मा तिन महिना अति काम गरेका हौँ हामीले तिन महिनामा मैले जे बुझ्ने अवसर पाइयो यो मेरो लागि एउटा पाठ हो एउटा भनौँ न शिक्षा हो हामीले जहाँ गयौँ त्यसलाई नै विश्वविद्यालय ठान्नुपर्छ अब श्रम मन्त्रालयमा गएपछि मलाई पनि डर थियो धेरै मेरा हितैसीहरूले उच्च पदस्तरीय ब्युरोकर्याटका मान्छेहरूले पनि तपाईँले त्यहाँ नगइदिएको भए हुन्थ्यो भन्ने ढङ्गले सदासहता देखाउनु भएको थियो र मलाई पनि डर लागेको थियो कहिले मलाई पनि लुतो लाग्छ कि होइन अनेक खालका झन्झटहरू आइपर्छन् कि भन्ने लागेको थियो तर मन्त्रालयको टिम हामी सबै मिलेर अब गलत निर्णय गर्ने कुरा कुरामा हामी लाग्यौँ त्यस्तो काममा पनि हामी नआ लाग्यौँ अब जसको कारणले गर्दाखेरि अब केही हामीले सुधार गर्ने बाटो चाहिँ खोलिदिएका छौँ हस् एकदमै महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आज हामीले छलफल गऱ्यौँ खास गरेर नेकपा एकीकृत समाजवादीको अबको राजनीतिक यात्राका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनु नेकपा एकीकृत समाजवादीका नेता पूर्व श्रम मन्त्री अहिले अछाम एकबाट प्रतिनिधि सभामा सदस्य हुनुहुन्छ शेरबहादुर कुँवर कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते